अहिले जनताले सु गर्न त दिँदैनन्, को कहाँबाट गर्ने? अब हम बड़े भाई, तुम छोटे भाई, भाई का बात नहीं मानोगे तो भाई भाई। हामीले संविधान सभा होइन, संखुवा सभा मात्रै बुझेका छौँ। All the leaders across the world, please don't fight for power. मेरो देश अमेरिकामा आउने, नेपालीमै झगडा गर्ने। क्यारिकेचर त्यही हो, कुरा चाहिँ रियल हो, खस्रो हो, तर रियालिटी नजिक हो। एक नाठे बन्दुक, दुई नाठे बन्दुक, मेघलाई ठाकेको। कवियों, कलाकारों, लड़ियों, जेंटों। एक हलो मित्र, दो चलो मित्र, तीन दलो मित्र, चार भलो मित्र होता है। हम वहां हिंदुस्तान में नाकाबंदी फिरता लेने बाध्य हो गया। मनोज गजुरेलको छवि बहुआयामिक किसिमको रहेको छ। लेखक, गायक, कलाकार, निर्देशक, निर्णायक, पत्रकार आदि। तर सबैभन्दा मोटो र सग्लो परिचय भनेको उनको कलाकारको नै हो। उनी हास्य विधामा प्रतिष्ठित रहेका छन्। मनोज गजुरेल एक मात्रै त्यस्ता कलाकार हुन् जसले आफ्नो क्षमताकै कारण अन्तर्राष्ट्रिय स्तरमै आफ्नो नाम रोशन गरेका छन्। उनी हास्य विधालाई मजाकका रूपमा लिँदैनन्। उनी आफ्नो प्रस्तुतिमा बौद्धिकताको लेखनसहित रमाइलो पारामा गम्भीर विषयको उठान गर्दै कटाक्ष पनि गर्छन्। उनले गरेका हास्य प्रस्तुतिहरूले विश्वको ध्यान आकृष्ट गरेको छ, जसको दृष्टान्तको लागि हामी नरेन्द्र मोदी, डोनाल्ड ट्रम्प र पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचरको चर्चा गर्न सक्छौं। उनको विशेषता भनेकै जसको क्यारिकेचर गर्छन् उसको चरित्रसहित देखा परेर हाउभाउसहित जीवन्त प्रस्तुति दिनु हो। आम दर्शकहरूमाझ उनको छवि अन्य हास्य कलाकारहरूको भन्दा विशिष्ट किसिमको रहेको छ। उनको जन्म 2030 साल वैशाख 29 गते ताप्लेजुङमा भएको थियो। उनको बुवाको नाम भवानी प्रसाद गजुरेल हो भने आमाको नाम इन्द्रमाया गजुरेल हो। 7औं सन्तान मध्ये उनी सबैभन्दा कान्छा सन्तान हुन्। उनी 6 महिनाको हुँदा उनको बुवाको मृत्यु भएको थियो। बुवाको मृत्यु भएपछि उनी आमाकै लालन पालनमा हुर्के। उनले आमाबाटै बा र आमाको माया प्राप्त गरेका थिए। उनको परिवार गरिबी र अभाव बीच नै गुज्रिएको थियो। मनोज गजुरेलको जीवन सङ्घर्षमय थियो। त्यसो त उनी अझै पनि जीवन सङ्घर्षमय रहेको बताउने गर्छन्। सङ्घर्षको अक्कर बाटो छिचोलेर सफलताको चुली टेक्न सफल मनोज गजुरेल सङ्घर्षलाई प्रेम गर्छन्। उनी जीवनलाई सङ्घर्षको अर्को नामको रूपमा लिने गर्छन्। उनी सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो बोलको गीतलाई जीवन मन्त्रका रूपमा लिने गर्छन्। गणेश प्राविबाट प्रारम्भिक शिक्षा प्रारम्भ गरेका उनले स्नातक तहसम्मको अध्ययन पूरा गर्दा 11वटा विद्यालयहरू परिवर्तन गरेका थिए। किन त यत्रो धेरै विद्यालय परिवर्तन भनेर सोद्धा उनी रमाइलो पारामा जवाफ दिन्छन्, धेरै पढ्ने मान्छे भएपछि यस्तै हो। धेरै पढेकाले धेरै विद्यालय परिवर्तन गरेको कुरा उनले रमाइलोको लागि भने पनि वास्तविकता अर्कै रहेको छ। बुवाको मृत्यु भएपछि घर व्यवहार अत्यन्तै दयनीय भएकाले उनी कहिले काकाको घरमा, कहिले सानी आमाको घरमा, कहिले फुपूको घरमा, कहिले कहाँ बस्नु परेकाले यति धेरै विद्यालय परिवर्तन गर्नु परेको थियो। उनी 7 वर्षको हुँदा उनको सहपरिवार बसाइ सरेर झापा झर्यो। मनोज गजुरेल सानैदेखि नै ख्यालठट्टा गर्ने स्वभावका थिए भने असाध्यै चकचके पनि थिए। उनी कहिले भान्सामा गएर बिरालो कराइदिन्थे, जसले गर्दा आमा बिरालोले भान्सामा खाना खाइदियो होला भनेर आत्तिएर बिरालो खेदाउन आइपुग्थे। तर भान्सामा बिरालो नभएर मनोज गजुरेल चाहिँ हुन्थे। उनले सानामा यसरी आमालाई धेरै सताएका छन्। आमालाई सताउन उनी कहिले बाख्राको खोरमा गएर बाख्रा जस्तै कराउँथे। आमा फेरि बाख्रा बटारिएछ भनेर दौडेर आइपुग्थिन्। तर बाख्रा बटारिएको नभएर मनोज गजुरेल चाहिँ बाख्राको आवाज निकालेर कराइरहेका हुन्थे। उनी कहिले बारीमा गएर स्याल कराउँथे, जसले गर्दा गाउँलेहरू स्यालले बाख्रा तान्छ भनेर त्राहिम भनेर बस्थे। यसरी मनोजले सानैदेखि आफ्नो क्यारिकेचर क्षमताको परीक्षण गरेका थिए। उनकी आमा इन्द्रमाया गजुरेल भन्छन्, मनोज सानैदेखि ठट्यौली स्वभावका थिए। हाँसिरहने, सधैँ हँसाइरहने। उनी पेट दुखेर बिरामी हुँदा समेत हाँसिरहन्थे, रुँदैन थिए।
मनोज गजुरेललाई म हास्य विधामै केही गर्न सक्छु जस्तो त्यति बेला लागेको थियो, जति बेला उनी साँझ मकेबारीमा गएर सर्पले भ्यागुता खाएको जस्तो आवाज निकालेर कराए। घरमा पाहुनाहरू आएका थिए। घर नजिकै सर्पले भ्यागुता खाएको थाहा पाएर आमा र पाहुनाहरू डराएर थुरथुर भए। आमाले सर्प मार्नलाई लाठीले अन्धाधुन्दा आवाज आइरहेकोतिर प्रहार गर्यो। आमाको लाठी मनोजको टाउकोमा बजारियो। टाउकोमा लाठी बजारिएपछि मनोज रुन थाले भने आमा र पाहुनाहरू भने हाँस्न थाले। त्यसै बेला उनलाई लाग्यो आखिर रोएर पनि मान्छेहरूलाई हँसाउन सकिँदो रहेछ। त्यसपछि उनी यो विधातर्फ झनै आकर्षित भए। उनले कक्षा 2मा पढ्दा नै नाटक खेल्ने अवसर प्राप्त गरेका थिए। दशैंको अवसरमा गाउँमा नाटक मञ्चन गरेर उत्सवमय तवरले पर्व मनाउने उद्देश्य स्वरूप झापाको डुडामारीमा नाटक प्रदर्शन गरिएको थियो। उक्त नाटकमा उनी छोराको भूमिकामा प्रस्तुत भएका थिए। त्यसबेला नै उनको क्षमताको चर्चा भएको थियो। इमामी विद्यालयमा कक्षा 8मा पढ्दा उनले सर्वप्रथम मञ्चमा प्रस्तुति दिएर हँसाएका थिए। त्यो नै उनको हास्य विधातर्फको पहिलो प्रस्तुति थियो। विद्यालयमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो। त्यस दिन उनले सहभागी भएर प्यारोडी प्रस्तुत गरेका थिए। उनको प्रस्तुति मन पराएर शिक्षकहरूले उनलाई प्रोत्साहन स्वरूप कापी र कलम पुरस्कार दिएका थिए। पुरस्कार पाएर हौसिएका मनोज गजुरेल हास्य विधातर्फ लाग्न झन प्रोत्साहित भए। हरेक हप्ताको शनिबार चिया बगानको मजदुरहरूलाई बगानमा टिभी देखाउने प्रचलन थियो। उनी पनि हरेक हप्ता टिभी हेर्न बगान पुग्थे। पढाइमा भन्दा पनि टिभीमा धेरै ध्यान दिन थालेपछि उनको आमाले भाइ बिग्रियो भनेर दाजुलाई काठमाडौँमा खबर गरे। त्यसबेला उनका जेठा दाजु काठमाडौँमा अध्ययन गर्दैथे। त्यसपछि जेठा दाइले आएर उनलाई काठमाडौँ लगे। काठमाडौँको पद्मोदय विद्यालयमा उनी भर्ना भए। काठमाडौँका विभिन्न विद्यालयहरूमा कार्यक्रमहरू भइरहेको थियो। उनी सम्भव भएसम्मका कार्यक्रमहरूमा नछुट्टै सहभागी हुन्थे। यसरी उनको सक्रियता र क्षमताले काठमाडौँमा पनि राम्रो चर्चा आर्जन गर्न पुग्यो। यसो त मनोज गजुरेल कुनै बेला राजनीतिको जुवामा समेत नारिएका थिए। वामपन्थी आन्दोलनमा सक्रिय मनोज गजुरेल विद्यार्थी नेताको रूपमा समेत त्यसबेला हर्ताकर्ता थिए। 2046 सालको आन्दोलनमा सहभागी हुँदा उनलाई गोली समेत लागेको थियो। गोली लागेर गम्भीर घाइते भएका मनोज गजुरेललाई मानव अधिकार कर्मीहरूले जिउँदो सहितको उपाधिले समेत सम्मान गरेका थिए। राजनीति र कला क्षेत्रमा सक्रिय मनोज गजुरेलले दुवै क्षेत्रलाई समान रूपले लान नसकिने महसुस गरेपछि राजनीतिलाई चटक्क छाडेर कला क्षेत्रमा मात्रै होमिए र आज उनी यही क्षेत्र मार्फत प्रसिद्ध र सम्मानित छन्। सर्वप्रथम गणेशमान सिंहको क्यारिकेचर गरेर क्यारिकेचरको दुनियाँमा प्रवेश गरेका उनले हालसम्मै पनि विभिन्न व्यक्तित्वहरूको क्यारिकेचर गरेर दर्शकहरूलाई हँसाइरहेका छन्। यही माध्यमबाट उनी विश्वका 3 दर्जनभन्दा बढी देशहरूमा कार्यक्रम गर्न पुगिसकेका छन् भने कलाको क्षेत्रबाटै हालसम्म जीवन गुजारा गरिरहेका छन्। सङ्घर्षका प्रारम्भिक दिनहरूमा उनले काठमाडौँमा बाँच्नका लागि विभिन्न कामहरू गरे। एसएलसी उत्तीर्ण गरेपछि रिक्सामा सामान राखेर उनी मार्केटिङ गर्दै हिँडे। यसरी महिना दिनसम्म काम गरेको उनले 12,000 पाउँथे। उनले यो काम आधा वर्ष गरे। त्यसपछि उनी विभिन्न पत्रिकाहरूसँग सम्बन्धित रहेर पत्रकारिता पनि गरे भने रेडियो र टेलिभिजनहरूमा कार्यक्रम प्रस्तुताको रूपमा समेत काम गरे। तर रुचि र लगन नभएको क्षेत्रमा उनी धेरै समय टिक्न सकेनन् र उनी अन्ततः हास्य विधामै पूर्णकालीन रूपमा होमिए। हास्य क्षेत्रमा लागेर सर्वप्रथम कमाइ गरेको पारिश्रमिक 5,000 थियो। दार्जिलिङ पठाउनका लागि उनले गाई जात्रा क्यासेटमा आवाज भरेका थिए। यो प्रस्ताव उनलाई शम्भु राईले गरेका थिए। 5,000 पारिश्रमिक लिएर कला प्रस्तुत गरेका उनले हाल एउटै कार्यक्रमका लागि 1 लाखसम्म लिने गर्छन्। यही क्षेत्रको कमाइले उनले भक्तपुरमा घडेरी किनेर घर समेत बनाइसकेका छन्। 2054 सालमा मीरा ढकालसँग दाम्पत्य जीवनमा बाँधिएका मनोज गजुरेलका 2 सन्तानहरू रहेका छन्। छोरा मिरोज गजुरेल र छोरी मेमोरी गजुरेल। आफ्नो क्षेत्रमा सफल मानिएका मनोज गजुरेलको दाम्पत्य जीवन भने असफल रह्यो। मीरा ढकालसँग उनको 25 वर्षको वैवाहिक जीवन अन्ततः डिभोर्समा आएर टुङ्गिएको छ। हाल उनी छोरा र छोरीसँगै बसिरहेका छन्। मनोज गजुरेलले केही नेपाली चलचित्रहरूमा समेत अभिनय गरेका छन्, तर उनलाई दर्शकहरूले नेपाली चलचित्रका रोलहरूमा उति रुचाएका छैनन्। बजारमा उनको मगज, जोगशास्त्र, हनुमान जस्ता केही पुस्तकहरू पनि उपलब्ध छ भने उनको स्वरमा स्वराङ्कन भएका गीतहरू पनि बजारमा उपलब्ध छ। तर उनलाई दर्शकहरूले सबैभन्दा बढी रुचाएको चाहिँ
हास्य कलाकारको रूपमै हो। नरेन्द्र मोदी, डोनाल्ड ट्रम्प र पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेर अन्तर्राष्ट्रिय बजारसम्मै ख्याति कमाएका उनलाई CBS जस्ता विश्व प्रसिद्ध पत्रिकाले विश्वको सर्वोत्कृष्ट 18औं स्थानको कलाकारको रूपमा सूचीकृत गरेको थियो। मनोज गजुरेलले कलाकारिताको सङ्घर्षको चरणमा केही अपमानहरू पनि भोग्नु परेको थियो। अग्रज कलाकारहरूले उनलाई हेप्थे भने उनीहरूले गर्ने व्यवहार पनि सम्मानजनक हुँदैनथ्यो। तर आज तिनै कलाकारहरू मनोज गजुरेलको प्रशंसक भएका छन्। उनी कलाकारिता क्षेत्रमा आउन चाहने नव कलाकारहरूलाई विकल्पसहित आउनका लागि सुझाउँछन्। कलाकारिताको क्षेत्रबाटै बाँच्न गाह्रो छ, त्यसैले यही क्षेत्रमा लागिरहने हो भने विकल्पसहित आउनका लागि उनी नयाँ पुस्ताका कलाकारहरूलाई अनुरोध गर्छन्।